अनि डिफाईको एउटामा चाहिँ के राम्रो लाग्यो भने होइन अब ब्लक चेनमा टाइप हुने गयो होइन अब नेपालबाट अमेरिकामा पैसा पठायो होइन अनि यदि इलिगल छ भने होइन अब धेरै धेरै पैसा पठाएर होइन इलिगल छ अरे होइन अनि त्यो इलिगल छ भने अब ठुलो ठुलो पार्टिजले त हेर्न मिल्छ नि त्यहाँ ठुल्ठुलो होइन अब गभर्मेन्टले नि हेर्न मिल्छ नि त नि हेरेपछि त्यो ट्र्याक हुन्छ नि त होइन अनि कसको अकाउन्ट हो मेरै अकाउन्ट हो यो मलाई समात्न आउँछ इलिगल काम गरेको छ भने होइन त्यो यो त राम्रो लाग्यो मलाई राम्रो। अब सपोज तिम्रो नागरिकताको नम्बर भने जस्तो तिम्रो वालेट एड्रेस भयो भने तिम्रो के भन्छ घुस पनि खान सक्दैन कि कसैले, किनकि तिम्रो अब पैसाको ट्रान्ज्याक्सन भइरहेछ ब्लक चेनमा प्रिन्ट भयो अहिले पो पेपरमा लेखाएको छ मोडिफाई गरिदिन सक्छ ब्लक चेनमा कसले मोडिफाई गर्न सक्छ एकचोटि प्रिन्ट भएपछि प्रिन्ट भयो अनि त्यसपछि ल कसैले घुस खायो अरे के अनि तिमीले अब तिमी एउटा ठुलो पोस्टको मान्छे अरे के अनि मेरो वालेट एड्रेसबाट तिम्रो वालेट एड्रेसमा 60 लाखको अरे काम 20 लाखको मात्रै थियो अरे तिमीलाई 60 लाख पाएर के क्वेसन त आउँछ त बाँकीको पैसा के को लागि लिएको किनलाई लिएको भनेर अभिनवको वालेट एड्रेसबाट उज्जवलको वालेट एड्रेसमा यति पैसा गयो उसले ब्लक चेनमा गएर मोडिफाई गर्न मिल्दैन किन गयो रिजन चाहिन्छ एभ्रिथिङ इज क्लियर हो नि त यसरी क्लियर हुनसक्छ के अनि अस्तिको त्यो के 10 अर्बको घुस पनि होइन अब सपोज अब मैले उसलाई घुसेन भनौँ न 10 अर्बको पैसा करप्ट भयो नि त्यो होइन अब गयो होइन अब त्यहाँ गएको छैन अरे कि अब जब 5 करोड मात्रै गयो होइन 5 करोड अब कहाँ गयो थाहा भएन त्यो ट्र्याक गर्नु मिल्छ नि 5 करोड पनि त्यो वालेट एड्रेस को अब वालेट एड्रेस भए भए सबको होइन त्यो कसको वालेट त्यो पैसा को वालेट एड्रेसमा बाँडेको छ हेर्न मिल्छ नि त होइन भने अब यो मैले 5 अर्ब बाँडेँ अरे के त्यो मेरो एड्रेस भयो 5 अर्ब अब मेरो 5 अर्ब कसको वालेट एड्रेसमा डिस्ट्रिब्युट भएको छ देख्छ नि त ब्लक चेनमा त मैले तिमीलाई पठाएँ डेभलपमेन्टको लागि होइन मेन सरकार केपी ओली अहिले को छ नाम शेरबहादुर देवालाई पठाएर अनि मेरो वालेट एड्रेसबाट शेरबहादुर देवाको वालेट एड्रेसमा पैसा गयो अरे अनि त्यो पैसा कसको वालेट एड्रेसमा स्प्लिट भयो नि देख्छ नि त ब्लक चेनमा त शेरबहादुरले उसलाई यति 5 अर्ब कसलाई कति कति बाँड्यो भनेर इक्वली देख्छ के भन्छ WWWX वालेट एड्रेस गेभ के भन्छ WWWEYX वालेट एड्रेस 10 बिलियन होइन भनेर हेर्न मिल्छ नि त अनि त्यसपछि थाहा हुन्छ कि शेरबहादुरले कसलाई बाँडेको छ भनेर अनि थाहा हुन्छ र सपोज अब सब यो अहिले त कमन छैन तर जुन दिन सबको आइडेन्टिटी वालेट एड्रेसमा बस्छ नि तिम्रो नागरिकता नम्बर जस्तो वालेट एड्रेस भनेछ नि कस्तो रमाइलो लाग्छ सुन्दा नि वालेट एड्रेस बस्छ नि त्यसपछि ट्र्याक हुन्छ कि सब चिज होइन भने तर यो ट्र्याक गर्ने चाहिँ पब्लिकले चाहिँ हेर्न मिल्दैन होला अनि अब पब्लिकले नहेरे नि होइन तर ठुलो पार्टिजहरूले छ नि जो जब अर्थ हाम्रो के अरे फाइनेन्स मिनिस्टरहरूले चाहिँ होइन हेर्न मिल्छ कि अब यस्तो के सपोज कहाँ गयो मेरो यो ल म भयो यो शेरबहादुर देवा भयो के मैले उसलाई पैसा दिएँ अनि के भन्छ ब्लक चेन नोड्सहरूमा त देखाउँछ नि त वालेट WWWX ट्रान्सफर 5 बिलियन टु वालेट WWWX अहिले पो वालेट WWWX हुन्छ पछि WWX होइन WWY ब्लक चेनमा यो देखाउँछ तर पछि गएर हुन्छ नि इम्प्रुभ हुँदै गयो भने यसको सट्टा देखाउँछ अभिनव वालेट एड्रेस गेभ 5 बिलियन टु शेरबहादुर वालेट एड्रेस अनि ल 5 अर्ब उसले पायो यो 5 अर्ब उसले कसलाई बाँड्यो नि देखाउँछ कि ब्लक चेनमा अब ल अहिले त उसले 5 अर्ब कहाँ गयो देख्छ देख्दैन उसले भन्छ मैले विकास गरेँ के गरेँ तर यहाँ के हुन्छ भन्दाखेरि शेरबहादुर देवाले यो रोड बनाउनेलाई दियो रोड बनाउने मिनिस्टरलाई यो हाइड्रो पावर बनाउने मिनिस्टरलाई दियो अनि यो ओइल कर्पोरेसनलाई दियो इम्प्रुभ गर भनेर होइन अनि त्यसपछि यो एजुकेसनलाई दियो अनि यो गभर्मेन्ट त छ फुड यो चाहिँ फुड डिपार्टमेन्टलाई दियो होइन अब सब चिजको म नोट बनाएर बस्ने यहाँ 5वटा भयो नि 1 2 3 4 5 मैले 5 अर्ब दिएँ फुडलाई 1 अर्ब दियो नोटमा देखायो शेरबहादुरको वालेट एड्रेसबाट फुड कर्पोरेसन मिनिस्टरको वालेट एड्रेसमा 1 अर्ब गयो उसको वालेट एड्रेसबाट के भन्छ यसलाई ओइल कर्पोरेसनको वालेट एड्रेसमा 1 अर्ब गयो उसकोबाट के भन्छ यसलाई के भनेको थिएँ मैले अघि हेल्थ मिनिस्टर यहाँ छ रोड मिनिस्टरलाई 1 अर्ब दियो रोड बनाउन उसले हेल्थलाई 1 अर्ब एजुकेसनलाई 1 अर्ब दियो अब पब्लिक आइमा के भयो भन्दाखेरि पब्लिक आइले लेजर हेर्नु मिलोस् न होइन म पब्लिकले हेरेँ मैले दिएको कर कहाँ गइरहेछ म 5 अर्ब प्रोभाइड गरेर कहाँ गइरहेछ शेरबहादुर देवाले भन्यो मैले 5 जनालाई बाँडिसकेँ उसलाई भनेर अहिले त अब म पत्याउनै पर्यो नि त किनकि मसँग नथिङ टु प्रुभ के अब उसले मलाई एउटा पेपर देखायो त मोडिफाई इजिली हुन्छ कि पेपर मोडिफाई पेपरमा लेखिरहेको हुन्छ होइन
तर अब यो ब्लक चेनमा लेखेको चाहिँ एकदमै लिजिट भनौँ न लिजिट भनौँ न अनएडिटिफाइड के तिमीहरूले ब्लक चेन के हो थाहा छैन भने युट्युबमा हेरे हुन्छ हाम्रै पहिलाको भिडियो हुन्छ त्यो हेरे हुन्छ ब्लक चेनमा अहिले बुझाएर काम छैन होइन अब सपोज ल अनि त्यसपछि मैले हेर्न मिल्यो ब्लक चेनमा गएँ शेरबहादुरले साँच्ची नै सबलाई दिएको हो कि होइन भने मैले हेर्नु पऱ्यो शेरबहादुरको वालेट एड्रेस हेरेँ उसको वालेटबाट फुड मिनिस्टरकोमा पैसा गएको छ उसकोबाट के भन्छ रोड उसकोबाट के भन्छ यसलाई ओइल कर्पोरेसन हेल्थ कर्पोरेसन एजुकेसन यसले साँच्चै भाँडा रहेछ अनि त्यसपछि मैले ल यिनीहरूले त 1 अर्ब के युज गर्यो फुड डिपार्टमेन्टले के भन्छ किन्नेलाई युज गर्यो फार्मिङको लागि युज गर्यो अनि त्यसपछि प्रमोसनको लागि युज गर्यो यसले ओइल किन्नलाई अनि त्यसपछि के भन्छ ओइल त्यो बेच्नलाई के भन्छ सेल गर्नलाई होइन ओइल बेच्ने ठाउँलाई के भन्छ पेट्रोल पम्प इम्प्रुभ गर्नलाई युज गर्यो यसरी सबको थ्रु हामीले हेर्न मिल्छ कि त्यो ट्री डायग्राम भन्छ नि जब वालेट कमाउन्ट हुन्छ नि तब पुरै हेर्न मिल्दो रहेछ मिल्छ कि एउटा चाहिँ यो चाहिँ मैले पढाएको थिएँ कि अस्ति रेडिटमा एकजनाले एक्सप्लेन गरेर आएको थिएँ कि अहिले भर्खर इमर्जिङ टेक्नोलोजी हो तर पछि डेभलप भयो भने यस्तो यस्तो युज केसहरू आउन सक्छ भने रमाइलो छ नि त होइन सुन्दाखेरि नागरिकता नम्बर आफ्नो पैसा कहाँ गइरहेको छ हेर्न मिल्छ कि अनि कसैले धेरै लियो भन्न नि मिल्छ ल सपोज